छोड्न सकिएला त खै सकिएला जस्तो छ ठिकै छ आज खान्छु एउटा भोलिबाट छोड्नु पर्ला एउटा नखाइदिनु त निद्रै लाग्दैन यार किन खाम त नखाइदिनु निद्रै लाग्दैन दिन्छु खाएर जु ला ल जे परे मर्छु निद्रै लाग्दैन खाइदिन्छु लुकाएर राखेको एउटा स्टोभ मै त के खानु अहिले गएर खान्छु सत्तरी वर्ष भइसकेको छ छोड्न सकिएन बुढेज खालसम्म ताने कि ताने छ यो खोकीले पनि आफूलाई छोडेन यो चुरोट पनि आफूले छोड्न सकिएन बाबु केटा एउटा चुरोट खै ल्याइले एउटा त तान्नै पर्यो छोड्न सकिएन कहाँ हजुर तपाईँ सोच उठान्छु भनेर मैले त छोडिसकेँ मैले त छोडेको दुई घन्टा भइसक्यो